नेपालको महान झन्डा, जबकि भारतको सिटिजन समेतै छ, उनलाई के भाउँतो थियो? उनले नेपालको झन्डा एउटा फ्यानले दियो, उनको त्यही क्लबको मान्छेले उनलाई दिए, तर उनले छोएनन्। अब नेपाली बोल्न पनि अस्वीकार गरे, उनले नेपालीमा गीत पनि गाएनन्। अतिथिजी, can you sing a Nepali song? Two lines. I'm really sorry. बोल्न पनि अस्वीकार गरे, उनले नेपालीमा गीत पनि गाएनन्। हिजो भर्खर एयरपोर्टमा उनी जब झरे, अहिले सायद उनी नेपालबाट कन्सर्ट गरेर गइसके कि अथवा यहीँ छन्। र म आदित्य नारायणले यो भिडियो हेर्छन् भने, उदित नारायण उनको पिताले अवश्य पनि हेर्छन्, म के भन्न चाहन्छु भने, नेपाली राष्ट्रियताको मामिलामा नेपालीहरू बहुत संवेदनशील। नेपालको महान झन्डा, जबकि भारतको सिटिजन समेतै छ, उनलाई के भाउँतो थियो? उनले नेपालको झन्डा एउटा फ्यानले दियो, उनको त्यही क्लबको मान्छेले उनलाई दिए, तर उनले छोएनन्। अब नेपाली बोल्न पनि अस्वीकार गरे, उनले नेपालीमा गीत पनि गाएनन्। अतिथिजी, can you sing a Nepali song? Two lines. I'm really sorry. Aditya ji, can you sing a Nepali song? Two lines. I'm really sorry. Yo gaon ko thittu ma kancha mero naam आउँदै जाँदै गर्नु है सबलाई राम राम। त्यतिखेर उनको बाँसुरी जस्तो सुरिलो स्वर थियो। र उदित नारायण झाको उहाँ द्वितीय पत्नीको फ्याक्ट इज फ्याक्ट, किनभने पहिला त रन्जु हुनुहुन्थ्यो उदित नारायणजीको, मधेसी मुगी, उहाँसँग डिभोर्स भएपछि पापा कहते हे बडा नाम करेगा, यो क्यामत छ क्यामत, दिल दिवाना दिल सजना की माने ना, यस्तो अमर गीत गाउने एसपी बाल सुब्रमण्यम। कहिले कहीँ मनका कुरा हामीलाई पनि भन, देखि तिमी आउँछौ भन्ने आशा आसमा, आँखा भरि बाटो भरि आँखा बिछाइरहन्छु, तिमी सागर भई जता भगे पनि म किनार भई पछ्याइरहन्छु। अहिले पो धोत्रो पस्यो, म माओली जाँदाखेरि त्यहाँ जन्मिएको, तर मेरो पिताजी नेपाली हुनुहुन्थ्यो भनेर उनले न नेपालको न भारतको भने जस्तो यता नउता मोलाबारी भित्ता टाइपको जवाफ दिएका छन्। तर त्यो मैले माने, उदितले त्यो बाँच्नको लागि करियरको लागि गरेको कम्प्रोमाइज थियो। पद्मश्री अवार्ड उनले आफू भारतीय भएको नभनिकन पाएनन्। यी आदित्य नारायणलाई के को भाउँतो थियो? जबकि तपाईँलाई थाहा छ, सुनिधि चौहान आउँदा, कुमार सानु आउँदा, उनीहरूले नेपालको झन्डा छोएका छन्, नेपालको महान झन्डा, जबकि भारतको सिटिजन समेतै छोए, उनलाई के भाउँतो थियो? उनले नेपालको झन्डा एउटा फ्यानले दियो, उनको त्यही क्लबको मान्छेले उनलाई दिए, तर उनले छोएनन्। अब नेपाली बोल्न पनि अस्वीकार गरे, उनले नेपालीमा गीत पनि गाएनन्। हिजो भर्खर एयरपोर्टमा उनी जब झरे, अहिले सायद उनी नेपालबाट कन्सर्ट गरेर गइसके कि अथवा यहीँ छन्। र म आदित्य नारायणले यो भिडियो हेर्छन् भने, उदित नारायण उनको पिताले अवश्य पनि हेर्छन्, म के भन्न चाहन्छु भने, नेपाली राष्ट्रियताको मामिलामा नेपालीहरू बहुत संवेदनशील। उनले नेपाली भाषाप्रति र नेपाली महान राष्ट्रिय झन्डालाई जुन ढङ्गले एकदम विरक्ति भावमा अपमान गरे, त्यो सही छैन। यसलाई म कठोर शब्दमा निन्दा आलोचना गर्दै उनीहरूले माफी माग्नुपर्छ भनेर भन्छु। र नेपालका क्लबहरूले पनि न्युरिपुन्टी नगरेर यस्ता मान्छे ल्याउनैपर्छ कि जरुरी छ। नेपालको छैनन् 101 गायक छैनन्, रक गायकहरू छन्, पप गायकहरू छन्, राम्रा अङ्ग्रेजी गाउने गायक छन्, चाहिँदैन हाम्रा भारतीय गायक, नेपालकै गायक काफी छ। उदित नारायणको राष्ट्रियता सम्बन्धी धारणा गोलमालपूर्ण छ, नेपाल आए नेपाली, भारत गए भारतीय। आदित्य नारायणलाई इन्डियाको लार्जेस्ट पपुलेसनलाई भिजाउन नेपाली झन्डाको यदि अपमान गर्नुभएको भने, भगवान्ले तपाईँलाई दण्ड दिनेछन्। तपाईँले माफी माग्नुहोला, नेपाली झन्डाको सम्मान गर्नुहोला, एउटा भिडियो जारी गर्नुहोस्। अब नेपाली झन्डा छोएर पिता पुत्रले सकिन्छ भने फादर एन्ड सन उदित नारायण र आदित्य नारायण, अझ दिपा नारायणलाई पनि सँगै राखेर यो महान राष्ट्रिय झन्डा हो, तीन कुनै झन्डा भनेर चन्द्र सूर्य अङ्कित झन्डालाई छोएर शपथ खानुहोस्। आदित्य नारायण झाले जसरी चाहिँ त्यो अपमान गरेको भन्ने कुरा आयो, उहाँलाई चाहिँ कालो झन्डा देखाइयो एयरपोर्टमा, देखाउनु पर्यो, उहाँले माफी नभएसम्म उहाँ कालो झन्डाको लागेको। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फिल्ममा फेरि पनि देखिसक्नुभयो नेकपा एमालेका युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपालीमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। तपाईँको यो लोकप्रिय मिडियाप्रति आभारी छु, खबर नेपाल टिभीलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। खास आदित्य नारायण झा किन आयो र किन चर्चा चलिरहेको छ?
आदित्य नारायण झा जसले जमानामा तपाईलाई थाहा छ एउटा गीत गाएका थिए, यो गाउँको ठिटोमा कान्छा मेरो नाउँ आउँदै जाँदै गर्नु है सबलाई राम राम। त्यतिखेर उनको बाँसुरी जस्तो सुरिलो स्वर थियो, उनी बालक थिए र उनको पिताजीले गाएको लिड गीत चाहिँ उनको बुवा उदित नारायणले गाएको, त्यसमा साथ दिएको चाहिँ उदित नारायणको छोरा आदित्य नारायण। त आदित्य नारायण नेपालमा पहिलोचोटि आएका होइनन्, उनको शरीरमा नेपाली भाषी रगत बगेको छ, याद गर्नुहोला। फेरि नेपाली रगत भन्ने नेपाली भाषी किन भन्यो भने उनको माताजी आमा दिपा नारायण झा भनिन्छ, जसलाई अहिले कुनै समय दिपा गहतराज हुनुहुन्थ्यो, उहाँको एक हिसाबले भन्नुपर्दाखेरि दिपा नारायण झाको बुवा अर्थात् दिपा गहतराजको बुवा सायद सिक्किम प्रहरीको डिएसपी यस्तै के हुनुहुन्थ्यो। तर कोकिल कन्ठी मलाई जहाँसम्म लाग्छ नेपालमा तारादेवी र इन्डियामा लता मङ्गेशकर पछिको टप गायक हुने उहाँको सुरिलो कण्ठ थियो। भोलि गए सम्झनालाई कुसु मेरो माल याद भए मायालु अर्को साल, यो कालजयी गीत गाउने दिपा झा उहाँले आफ्नो जुन प्रतिभा छ त्यसलाई आदित्य नारायण झाको करियर बनाउन रेखदेख गर्न देखभाल गर्नको लागि बलिदान गर्नु पर्यो। उहाँ एउटा सुपर मम हुनुको नाताले उहाँ इन्डियामा कविता कृष्णमूर्ति साधना सरगम वा अनुराधा पौडवालको स्थानमा पुग्न सक्नु भएन। तर अब अर्को कुरा हेर्ने भने उदित नारायणको लागि पनि उहाँले सेक्रिफाइस गर्नुभयो, उहाँ उदित नारायणभन्दा कम गायकी भएको महिला होइन। र उदित नारायण झाको उहाँ द्वितीय पत्नीको रूपमा फ्याक्ट इज फ्याक्ट, किनभने पहिला त रन्जु हुनुहुन्थ्यो उदित नारायणजीको मधेसी मूलकै, उहाँसँग डिभोर्स भएपछि र दिपा नारायण झाको कोखबाट जब यिनी जन्मिए 1988 जस्तो लाग्छ मलाई, उदित नारायण झाले त्यतिखेर सायद गाएको गीत यो आदित्यप्रति नै समर्पित थियो। पापा कहते हे बडा नाम करेगा, यो क्यामत छ क्यामत। उदितले के स्वीकारेका छन् भने जब दिपाको गर्भमा आदित्य आयो त्यसपछि उनलाई तरक्की भयो, नत्र उनी स्टुडियोको रफु चक्करले गर्दा पुरै पागल जस्तो भइसकेका थिए। सफलता उनको पछाडि कसौँ दूर भागेको थियो, उनी आत्तिएनन् र आज उनी सातौँ आसमानमा छन्, कालजयी गायक हुन्। तर उदित नारायण झा अत्यन्तै डिप्लोमेटिक चतुर व्यक्ति, तपाईँलाई थाहा छ एसपी बालसुब्रमण्यमले म भारतीय होइन दक्षिणको हुँ भन्दाखेरि उनको गला खराब गरियो। मैले प्यार कियाको गीत गाएका थिएँ नि, दिल दिवाना दिल सजना की मानेना, यस्तो अमर गीत गाउने एसपी बालसुब्रमण्यमको गला खराब गरिदिए, घाँटी बिगारिदिए। त्यस कारणले गर्दाखेरि उदित नारायणले पनि सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा भन्ने गीत गाउनु पर्यो। जबकि उदित नारायणको विषयमा तपाईँलाई यु नो भेरी वेल, उनी सप्तरीको भारदहमा जन्मिए र त्यहाँ उनी हुर्किए। उनको बारेमा एउटा कहावत मसहुर छ, उनी गाडीमा गीत गाउँथे र पैसा कलेक्सन गर्थे, रामकृष्ण ढकाल जस्तै। पछि काठमाडौँ आए, नातिकाजी तारादेवी नारायण गोपाल सबैले माया गरे उनलाई, शिवशङ्करले काखी च्यापे, भक्तराज आचार्यको उनी उप असीम अनुकम्पा र भक्तराजको सान्निध्यतामा हुर्किए। उनले राम्रा गीतहरू गाए त्यतिखेर, कहिले कहीँ मनका कुरा हामीलाई पनि भन, देखि तिमी आउँछौ भन्ने आसे आसमा, आँखाभरि बाटोभरि आँखा बिछाइरहन्छु, तिमी सागर भई जता भगे पनि म किनार भई पछ्याइ रहन्छु। अहिले पो धोत्रो पस्यो, त्यतिखेरको सुन्नु त त्यो राम्रो, अब रेकर्डिङ क्वालिटी पनि राम्रो थिएन, तर गोल्डन भोइसका धनी उदित नारायण झाको सायद रगतमै गाएकी थियो। उनको छोरामा पनि त्यो जिन ट्रान्सप्लान्ट भयो, साथसाथमा उदितको एउटा अलिक धूर्त व्यक्तित्वको जिन पनि सायद ट्रान्सप्लान्ट भएछ। उदितले एउटा हुन त अस्ट्रेलियामा अस्ट्रेलिया बेस्ट इन्डियनहरूले खोलेको च्यानलमा चाहिँ उनले सही कुरा बोलेका छन्, आइएम द नेपाली सिटिजन, म नेपाली नागरिक हुँ भने। तर इन्डियाको एउटा सायद सोनी टिभी टेलिभिजनले गरेको रियालिटी सोमा उनले कस्तो डिप्लोमेटिक एन्सर दिए भने, म इनफ्याक्ट भारतको बिहारमा जन्मेँ, मेरो आमाको ससुराल हो, ससुराल भनेको चाहिँ माइती, म माओली जाँदाखेरि त्यहाँ जन्मिएको, तर मेरो पिताजी नेपाली हुनुहुन्थ्यो भनेर उनले न नेपालको न भारतको भने जस्तो यता नहुँदा मोलाबारी भित्ता टाइपको जवाफ दिएका छन्। तर त्यो मैले माने उदितले त्यो बाँच्नको लागि करियरको लागि गरेको कम्प्रोमाइज थियो। पद्मश्री अवार्ड उनले आफू भारतीय भएको नभनिकन पाएनन्।
मुम्बईमा त्यत्रो वैभव सम्पत्ति त्यो सब उनले त्याग्न पनि सकेनन् र ठिक छ तर यी आदित्यनारायणका के को भाउतो थियो जबकि तपाईँलाई थाहा छ सुनिधि चौहान आउँदा कुमार सानु आउँदा उनीहरूले नेपालको झन्डा छोएका छन् र योभन्दा अगाडि ढाका टोपी लगाएर आदित्य आएका थिए अब त यङ भए उनी त्यो नाइस बेबी पनि भएनन् अब एकदम उनी सारे गमको सञ्चालक पनि हुन् जिटिभीको पछि उसमा र अहिले रियालिटी सोको सञ्चालक पनि हुन् र यहाँ एउटा जुन क्लब छ क्लबको आयोजनामा उनलाई निम्ताइएको हो र उनले सबैभन्दा ठुलो क्रेडिट जीवनमा कसैबाट लिएका छन् भने उदित नारायणको छोरो हुनुको क्रेडिट लिएको उनी असफल नायक पनि हुन् तर जब उनले नेपालको महान राष्ट्रिय झन्डा चन्द्रसूर्य अङ्कित झन्डालाई छुन अस्वीकार गरे म भन्छु खबरदार आदित्य नारायण झाले यस बापत माफी माग्नुपर्छ शिर न्युराएर माफी माग्नुपर्छ नेपालको महान झन्डा जबकि भारतको सिटिजन समेतै छोए उनलाई के भाउँतो थियो उनले नेपालको झन्डा एउटा फ्यानले दियो उनको त्यही क्लबको मान्छेले उनलाई दिए तर उनले छोएनन् र नेपाली बोल्न पनि अस्वीकार गरे उनले नेपालीमा गीत पनि गाएनन् हिजो भर्खर एयरपोर्टमा उनी जब झरे अहिले सायद उनी नेपालबाट कन्सर्ट गरेर गइसके कि अथवा यहीँ छन् र म आदित्य नारायणले यो भिडियो हेर्छन् भने उदित नारायण उनको पिताले अवश्य पनि हेर्छन् म के भन्न चाहन्छु भने नेपाली राष्ट्रियताको मामिलामा नेपालीहरू बहुत संवेदनशील हामी त के भन्छौँ जसो गर जे भन जता सुके लैजाऊ मलाई यो मन त मेरो नेपाली हो नेपाली भनेको गोपाल यञ्जनको गीत जस्तो भावनामा हुन्छ रगतमा हुन्छ पारिजात दिदी नेपाली नागरिकता लिनु भएन तर राजेन्द्र महतोले लिए नेपाली नागरिकता नलिए पनि पारिजात दिदी तुलसी घिमिरे नेपाली हुन् राजेन्द्र महतो बिहारी हुन् द्याट्स अल यस अहिले धेरै पछि सजाय पाएँ सायद चुनाव हारे मैले तपाईँलाई भन्न खोजेको कुरा के भने आदित्य नारायणले नेपाली राष्ट्रियता र नेपाली झन्डाको जुन तरहले अपमान गरेका छन् यसमा उदितले पनि जवाब दिनुपर्छ अब उनले कि त भन्नु पऱ्यो टेक्निकली उनी अहिले भारतीय नागरिक हुन् नो डाउट तर उनको जिनमा उनको रगतमा नेपालीपन छ नि त तपाईँलाई म भनिहालौँ उनको घरको फर्स्ट ल्याङ्ग्वेज मलाई लाग्छ मैथिली होइन नेपाली हो किनभने दिपा झा गहतराज भनेको त शिल्पी समुदाय दलित चेली हो र उहाँ नेपाली मूलको नेपाली भाषी पवन चामलिङ भने जस्तै उहाँ नेपाली भाषी हो त्यो हैसियतले आमाले जहिले पनि छोरालाई सिकाउने भनेको नेपाली भाषा हो याद गर्नुहोला नोट इट मदर ल्याङ्ग्वेज भनेको के त मदर टङ आमाले बोल्ने हो कि पिताले के बोल्छन् त्यसलाई ध्यान दिँदैनन् बच्चाले सिक्ने भनेको आमाको भाषा हो त्यसकारण आदित्यको फर्स्ट ल्याङ्ग्वेज आई स्योर कि नेपाली हो यस अङ्ग्रेजी बोल्नु उनको युनिभर्सल क्यारेक्टर हो वा दुनियाँले बुझौँ तर हिन्दी बोल्नु भनेको उनको सेकेन्ड भाषा हो याद गर्नुहोला अङ्ग्रेजी युनिभर्सल ग्लोबल ल्याङ्ग्वेज भयो द्याट्स अल केही छैन हामी पनि विदेश जाँदा अङ्ग्रेजी बोलाउँला नेपाली बोलाउँला त्यो एउटा कुरा हो र उनी हिन्दीमा बोल्न खोज्नु अनि त्यसपछि नेपाली भाषालाई अस्वीकार गर्नु अहिले नेपाली टोपी पनि नलगाउनु कतै यसको मतलब उनलाई या त ठुलो कन्सपिरेसीमा फसाइएको हुनुपर्छ खबरदार केटा त्यहाँ गएर त यो नेपाली झन्डा छोलास् नेपाली भाषा बोल्लास् तँलाई यो सजाय हुन्छ भनेर कि त त्यहाँबाट डिक्टेक्ट गरे हुनु पऱ्यो उनी असुरक्षित हुनु पऱ्यो होइन भने उनले नेपाली भाषाप्रति र नेपाली महान राष्ट्रिय झन्डालाई जुन ढङ्गले एकदम विरक्ति भावमा अपमान गरे त्यो सही छैन यसलाई म कठोर शब्दमा निन्दा आलोचना गर्दै उनीहरूले माफी माग्नुपर्छ भनेर भन्छु र नेपालका क्लबहरूले पनि न्युरीबुन्टी नगर्न यस्ता मान्छे ल्याउनै पर्छ के जरुरी छ नेपालमा छैनन् 101 गायक छैनन् रक गायकहरू छन् पप गायकहरू छन् राम्रा अङ्ग्रेजी गाउने गायक छन् चाहिँदैन हाम्रा भारतीय गायक नेपालकै गायक काफी छ भनेपछि आदित्य नारायण झा पनि बिहारी नै पऱ्यो अब उनको एटिच्युड त त्यस्तै देखियो नि त उनको एटिच्युडले के देखायो भने म नेपाली सिटिजन होइन म नेपालको झन्डालाई सम्मान गर्दिनँ तिमीहरूको नेपाली झन्डा पर लैजाऊ फुलहरू भने जस्तो भयो होइन त्यस कारणले गर्दाखेरि आदित्य नारायणको व्यवहारले अहिले के बोल्यो भने तर म इन्डियन हुँ भन्ने उनले सो गर्नु उहाँको बुवा त नेपाल रेडियोमा पनि काम गरेको होइन भनेपछि जब चाहिँ आफूलाई फाइदा हुन्छ प्रफिट हुन्छ तब उसले नेपाली भने जब आफूलाई फेरि इन्डियन बनाएर चाहिँ फाइदा हुन्छ फेरि नेपाली भने 100% यही कारणले यो कारणले चाहिँ उदित नारायण झालाई चाहिँ नेपालीहरूले अहिले मन नपराएको अवस्था हो पछि चढाउनु होइन यस्तो उदित नारायणको राष्ट्रियता सम्बन्धी धारणा गोलमालपूर्ण छ नेपाल आए नेपाली भारत गए भारतीय सायद त्यो उनको कम्प्रोमाइज हो धूर्तता हो के हो थाहा छैन तर गायक मलाई जहाँसम्म लाग्छ गायकको कुनै भूगोल हुँदैन पनि भन्छन् मान्छेले होइन कविहरू गायकहरू
अथवा कलाकारहरू युनिभर्सल भन्छन् ग्लोबल क्यारेक्टरको, यसको मतलब उनीहरूको राष्ट्रियता त हुन्छ, पहिचान हुन्छ, भाषा हुन्छ, संस्कृति हुन्छ। उनी मैथिलीभाषी हुन्, यस मिथिलाभाषी हुन्, मिथिला सभ्यता र मिथिला कल्चर नेपालको हो, त्यो आफ्नो भाषा हो। र अन्तिममा म के भन्छु भने उदित नारायण तपाईँ हिन्दीभाषी होइन, तपाईँ मैथिलीभाषी हो, मैथिला मिथिला संस्कृति महाकवि हुनुहुन्छ मिथिला संस्कृतिको, उहाँलाई हामी सल्युट गर्छौँ। र तपाईँ भनेको नेपाली हो भन्ने कुरामा गर्व, जबसम्म गर्नुहुन्न तपाईँलाई तबसम्म तपाईँलाई नेपालीहरूले हृदयबाट आदर पुकार गर्दैनन्। तर तपाईँले पैसाको लागि सम्मानको लागि जुन ढङ्गले कम्प्रोमाइज गर्नुभएको छ त्यसबाट बाहिर आउनुहोस्। तपाईँले नेपाली गीत सङ्गीतलाई अपार गुण लगाउनु भएको छ, वी नेभर फर्गेट। आदित्य नारायणलाई सायद तपाईँको यो अलिक चलाखीपूर्ण जिन ट्रान्सप्लान्ट भएर हो कि के हो, अहिले यस्तो अनएक्सपेक्टेड व्यवहार देख्दा हामी सक्ट भयौँ, स्तब्ध भयौँ। र आदित्य नारायण बाबुलाई पनि म के भन्न चाहन्छु भने मभन्दा उमेरमा कान्छो हुनुहुन्छ, तपाईँले नेम फेमको लागि अथवा इन्डियाको लार्जेस्ट पपुलेसनलाई रिजाउन नेपाली झन्डाको यदि अपमान गर्नुभएको भने भगवान्ले तपाईँलाई दण्ड दिनेछन्। तपाईँले माफी माग्नुहोला, नेपाली झन्डाको सम्मान गर्नुहोला, एउटा भिडियो जारी गर्नुहोस्। अब नेपाली झन्डा छोएर पिता पुत्रले सकिन्छ भने फादर एन्ड सन उदित नारायण र आदित्य नारायण अझ दिपा नारायणलाई पनि सँगै राखेर यो महान राष्ट्रिय झन्डा हो तिन कुनै झन्डा भनेर चन्द्र सूर्य अङ्कित झन्डालाई छोएर शपथ खानुहोस्। सक्नुहुन्न भने एक्लै बसेर पनि तपाईँले कन्फेसन्स गर्नुहोस्, जिन्ज्याको विश्वको भाषामा भन्नुपर्दा कन्फेसन्स सबभन्दा महत्त्वपूर्ण गुण हो। यही भन्न चाहन्छु, मेरो भनाइ पनि यही हो। र म अन्तिममा के भन्न चाहन्छु भने राष्ट्रियता तपाईँको छातीमा कुदिएको हुन्छ, मुटुमा खोपिएको हुन्छ, राष्ट्रियता तपाईँको नसा नसामा बग्ने रगतमा हुन्छ। देश राष्ट्र महान हुन्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा तपाईँको नसा यदि नेपाली हो भने तपाईँले नेपाली हुनुमा गौरव गर्नुहोस्। आदित्यनारायण झाले जसरी चाहिँ त्यो अपमान गरेको भन्ने कुरा आयो, उहाँलाई चाहिँ कालो झन्डा देखाइयो एयरपोर्टमा, देखाउनु पर्यो। उहाँले माफी नभएसम्म उहाँ कालो झन्डाको लागेको, र उहाँले जबसम्म नेपाली झन्डालाई छोएर उहाँले कन्फेसन्स गर्नुहुन्न, म माफी भन्दा नि कन्फेसन्स आत्मआलोचनाको कुरा गर्छु, गर्नुहुन्न तबसम्म उहाँलाई नेपालको कुनै पनि कन्सर्टमा निम्ता गर्नु हुँदैन। हस्, थ्याङ्क यू।